नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म सम्झना भुजेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्राविधिकको विकासले मानव जीवनको हरेक पाटोलाई सजिलो बनाइदिएको छ, तर यसको सदुपयोग भन्दा बढी दुरुपयोग हुनु समस्या बन्न थालेको छ। विशेष गरी ससाना बालबालिका प्रविधिका कारण पढाइ भन्दा बढी इन्टरनेटमा झुमिन थालेपछि अभिभावकहरू समस्यामा परेका छन्। बालबालिकामा गेम खेल्ने, किशोर किशोरीमा फेसबुक, भाइबर र च्याटको लत बढेको छ। नयाँ नयाँ प्रविधिको विकाससँगै यसले समाजमा राम्रो प्रभाव पारिरहेको छ। के युवा के बालबालिका, सबैमा यसको मोह अत्यधिक देखिन्छ। कतिपय युवाहरू भने प्रविधिको प्रयोगबाट अध्ययनमा सजिलो हुने भएकाले यसको प्रयोग बढी गर्ने बताउँछन्। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट। ड्रग्स जस्तै घातक बन्दै स्मार्ट सन् 2011 2015 पाँच महिनादेखि दुई वर्षसम्मका बालबालिकामा गरिएको अध्ययन अनुसार स्मार्टफोन, ट्याब वा अन्य उपकरणमा व्यस्त रहने बालबालिकाको बोल्न सक्ने क्षमता विकास हुन लामो समय लाग्छ। बेलायतको सञ्चार माध्यम इन्डिपेन्डेन्टले विश्वका टप एडिक्सन एक्सपर्टलाई उद्धृत गर्दै लेखेको छ, बच्चाहरूलाई स्मार्टफोन चलाउन दिनु भनेको उनीहरूलाई एक ग्राम कोकिन दिनु जस्तै हो। बच्चाहरूलाई स्मार्टफोन कुकिङ भन्दा खतरनाक हुन्छ। अझ खतरनाक कुरा त के भने, यस विषयमा अनुसन्धान गरेका अधिकांश चिकित्सकहरूले स्मार्टफोनले बच्चाहरूको भविष्य नष्ट गर्छ भन्ने निष्कर्ष समेत निकालेका छन्। अध्ययन अनुसार अहिले 13 वर्षभन्दा मुनिका बच्चाहरू धेरै डिजिटल टेक्नोलोजीसँग नजिक भएका छन्, जसले गर्दा उनीहरू आफ्ना अन्य क्रियाकलाप र स्क्रिनमा हेर्ने समयलाई सन्तुलन गर्न सक्दैनन्। स्मार्टफोनले बच्चाहरूलाई गर्ने असर यतिमा मात्रै सीमित छैन। इन्डिपेन्डेन्टले प्रकाशित गरेको सामग्री अनुसार स्मार्टफोनले बच्चाहरूको सिक्ने क्षमता र आत्मअनुशासन कम हुन्छ, साथै बालबालिकाको मानसिक र सामाजिक विकासमा स्मार्टफोनको लतले असर गर्छ। महिला तथा बालबालिका अधिकार कर्मीहरू प्रविधिमा देखिएको यस किसिमको दुरुपयोग रोक्न सामान्यत यस्ता प्रविधिहरूलाई शिक्षा, सूचना र सञ्चार होइन को माध्यमबाट अगाडि बढाउने हो भने होइन तिनै कुराहरूबाट केटाकेटीहरूलाई शिक्षा पनि हुन्छ, सचेतना पनि हुन्छ, सामाजिकरण पनि हुन्छ। टेलिफोन बनायो, टेलिफोनलाई दुरुपयोग गर्ने हुन्छ। मोबाइल बनायो, मोबाइल दुरुपयोग गर्ने हुन्छ। हरेक ठाउँमा इन्टरनेटमा पनि अहिले त्यस्तो कुराहरू अगाडि आइरहेछ र अहिले त्यो सबभन्दा संवेदनशील कुराहरू हो त्यो। हुन त नेपालमा धेरै बालबालिकाहरू स्मार्टफोनको अमली भए पनि केही अध्ययन र अनुसन्धान भएको छैन। स्वयं अभिभावकहरूले बच्चाहरूको यस्तो लत थाहा पाए पनि केही गर्न सकिरहेका छैनन्। बालबालिकाले इन्टरनेट र विद्युतीय प्रविधिको दुरुपयोग गरेर हैरान भएका अभिभावकहरू भन्छन्, बढ्दो प्रविधिका कारणले बालबालिकाहरू समाज, परिवार र बाहिरी परिवेशबाट टाढिँदै गएका छन्। बच्चाहरू मोबाइल चलाउन र गेम खेल्न थालेपछि एकलकाटे जस्तै बनेका छन्। समाज, परिवार र परिवेश घरमा पनि 6 वर्षको एउटा छोरी छ है,
अब घरिघरि उसले म नदिनु नदिनु भन्दा पनि मोबाइल खोसेर हामी भन्दा पनि राम्रोसँग चलाउँछ मलाई मत हामी मेरो बच्चालाई मात्रै होइन होइन अब देशभरिको बच्चाहरू पनि अहिले बच्चाहरूको हुन्छ नि यो टेक्नोलोजीले गर्दा जस उनीहरूको माइन्डलाई हुन्छ नि धेरै अगाडि लगेको छ तर त्यो माइन्डलाई अगाडि लगे तापनि उनीहरूले पढाइको हिसाबमा हेर्दाखेरि नि होइन पढाइको हिसाबमा उनीहरूको ब्रेन के भइरहेछ एकदम सुलभ भइरहेछ क्या बालबालिकाहरू पढाइ तथा व्यवहारिक कुरालाई भन्दा बढी मोबाइल र ल्यापटपमा केन्द्रित हुन थालेका छन् यसले बालबालिकाको स्वास्थ्यमा समेत असर पर्न थालेको छ मेरो पनि दुईवटा नानी बाबु छन् सातमा र आठमा पढ्ने उनीहरूलाई होमवर्क गरेर पढ भन्दाखेरि उनीहरू धेरै ल्यापटप मोबाइल टिभीमा मात्र ध्यान दिन्छन् पढ्न खान यता यसो अब केही काम आयो भने केही टेर्दैनन् त्यही मोबाइल र ल्यापटप मात्र भइपुग्छ उनीहरू जे काम गर्न पनि बिर्सिन्छन् चिकित्सकहरूका अनुसार मोबाइल भिडियो गेम तथा विद्युतीय प्रविधि प्रतिको लगावले बाल बालिकाको दृष्टि क्षमतामा समेत समस्या देखिन थालेको छ विभिन्न अध्ययन अनुसन्धानहरूमा बच्चाहरूको स्मार्टफोनको लतबाट छुटाउन डिजिटल वस्तुदेखि पर राख्नुपर्ने उल्लेख छ जानकारहरूका अनुसार पनि बच्चाहरूलाई स्मार्टफोन खेल्न दिनुभन्दा अन्य खेल खेल्न प्रेरित गर्नुपर्छ किताबमा पढ्ने बानी लगाउने र समय कटाउन घुमाउने र फुटबल क्रिकेट जस्ता खेलकुदमा लगाए बच्चाहरूको समग्र विकास हुन्छ खाना खाँदा पढ्दा र सुत्ने बेला डिजिटल ग्याजेटबाट बालबालिकाहरूलाई टाढा राख्ने हो भने बच्चाहरू स्मार्टफोन एडिक्सनमा सजिलै फस्दैनन् अर्कातिर आफ्नो बालबालिकालाई सचेत गराउने पहिलो जिम्मेवारी अभिभावकहरूकै हो भने बालबालिकालाई सम्बन्धित विद्यालय र शिक्षकले समेत सचेत गराउन सक्छन् किनकि प्रविधिको विकास ज्ञान सिप र क्षमता अभिवृद्धिसँगै भएको हो र यसको सदुपयोग गर्न सके हरेक पुस्ताले सम्पूर्ण विश्वसँग आफूलाई नजिक राख्न सक्छ खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउत र उत्सव भैलेका साथ शान्ता दनुवारको रिपोर्ट हुन त नेपालमा धेरै बालबालिकाहरू स्मार्टफोनको अम्मली भए पनि केही अध्ययन अनुसन्धान भएको छैन स्वयं अभिभावकहरूले बच्चाहरूको यस्तो लत थाहा पाए पनि केही गर्न सकिरहेका छैनन् तर बच्चाहरूलाई स्मार्टफोन दिएर भुलाउने र अभिभावकहरू ढुक्कली बस्ने गरेको कारण समस्या भने बढ्दै गएको देखिन्छ कार्यक्रममा एकैछिन ब्रेकपछि तीन कुनेको खाली चौरमा ओहिरियाएको करोडौं रकम र त्यसको दुरुपयोग सम्बन्धी थप प्रसंग साथ उपस्थित हुनेछौ हेर्दै गर्नुहोला ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर काठमाडौँ घुम्न आउने स्वदेशी तथा विदेशी पर्यटकको पहिलो नजरमा पर्छ तीनकुने स्थित खुल्ला चौर जहाँ आकर्षण बुद्ध पार्क बनाउने योजना वर्षौंदेखि अलपत्र छ 16 वर्ष अघि सार्क शिखर सम्मेलनको बेला तीनकुनेमा पार्क निर्माण गर्ने भन्दै काठमाडौँ महानगरपालिकाले रोपेको रुख अस्थायी पोखरी हरियो दुबोको अस्तित्व अहिले बाँकी छैन सार्क शिखर सम्मेलन सकियो र पार्कको आयु पनि सकियो सन् 2002 सार्क सम्मेलनका बेला तीनकुने पार्क निर्माण गर्दा कति खर्च भयो कुनै पनि निकायसँग विवरण नै छैन के छ त तीनकुनेको वास्तविकता हेरौं यो रिपोर्ट धुलोमा बिलाउँदै काठमाडौँको सौन्दर्यता तीनकुने पार्क करोडौं सोहा काम शून्य कागजमा सीमित डेढ दशकदेखिको योजना चारैतिर फराकिला सडक सडक किनारामा साँगुरै भए पनि टाइल बिछ्याएर बनाइएका फुटपाथ बीचमा देख्दै पनि उराट लाग्ने खाली जमिन यो दृश्य काठमाडौँको मुट्टु मानिने स्थान तीनकुनेको हो तीनकुनेमा रहेको सडकभित्रको करिब 35 रोपनी खाली जमिन धुलाम्मे छ सुस्तरी हावा चल्दा पनि सासै फेर्न गाह्रो हुने गरी धुलो उठ्छ धुलाम्मे जमिनमा कतै ठुला मालवाहक ट्रक रोकिएका छन् त कतै यात्रुवाहक बस ट्याक्सी
टिपर टाटा मोबाइल सबैको पार्किङ स्थल पनि यही हो। त्यसो त यसलाई तिनकुने पार्क, आधुनिक बगैँचा, तिनकुने शान्ति मण्डला लगायत अनेक नाम दिइएको छ। तर यो एउटा यस्तो पार्क, बगैँचा या मण्डला हो जहाँ तपाईँले न एउटा फुल बुट्यान देख्न सक्नुहुन्छ, न त पार्कका लागि आवश्यक कुनै भौतिक संरचना नै। हुन त अहिलेसम्म तिनकुनेलाई लिएर धेरै योजना बने, तर एउटै योजना पनि कार्यान्वयन भएको छैन। अर्को रहस्य त के छ भने, बितेको तीन वर्षमा तिनकुनेमा पार्क, बगैँचा र मण्डला बनाउने नाममा करिब 1.5 करोड रुपियाँ खर्च भएको छ। तर त्यो रकम केमा खर्च गरियो पहिल्याउनै सकिँदैन। कहाँ गयो त 1.5 करोड रकम? काठमाडौँ महानगरपालिकाले सन् 2014 भएको 18 सार्क शिखर सम्मेलनको समयमा यही जग्गामा बगैँचा बनाउने प्रस्ताव गरेको थियो। लगतै सरकारले 1 करोड रुपियाँ विनियोजन गर्यो, तर पार्क बनेन। महानगरपालिकाले जस्ता पाताले लाज ढाक्ने काम मात्रै गर्यो। यस अघि पनि यो खुला चौरलाई पार्क बनाउने भनेर धेरै योजना बने, बजेट छुटियो, तर काम हुन सकेन। खर्च चाहिँ गर्ने, तर काम गर्न चाहिँ किन नसक्ने? यो कस्तो पारा हो काठमाडौँ महानगरपालिकाको? उपमेयर हरि प्रभात खड्गे जग्गाको मुआब्जाको विषय नटुङ्गिँदा काम गर्न समस्या भएको स्वीकार्छिन्। मुआब्जा दिन नै बाँकी छ। एक त हाम्रो तिनकुने पार्क चाहिँ यत्रो काठमाडौँमा विकास भयो, त्यो त मेन हाम्रो अन्तर्राष्ट्रिय राष्ट्रिय सबैले देख्ने ठाउँ हो नि त। त्यसैले चाहिँ त्यो चाहिँ अब म जितेर आउनु बित्तिकै त्यो विषयमा चाहिँ मैले कुराहरू चासो लिन खोज्दाखेरि त्यहाँ चाहिँ धेरै मान्छेहरूको चाहिँ अझ पनि मुआब्जा दिन बाँकी रहेछ। वर्षौँदेखि खाली रहेको यो जग्गामा करिब 35 जना स्थानीयले हक दाबी गरेर मुद्दा हालेका छन्। तर जग्गाको हक दाबी गरिरहेकाको माग अनुसार प्रचलित मूल्यमा यो जग्गा किन्न सक्ने अवस्थामा महानगरपालिका छैन। अहिलेको चलन चल्तीको अनुसार हो भने त एकदमै गाह्रो हुन्छ त्यो, मलाई लाग्छ आफूले, होइन? अब उहाँहरू पनि अलिकति तल, हाम्रो जनता पनि, जनतालाई पनि माग पार्नु हुँदैन। हेर्नुहोस्, जनताको जग्गा हो, होइन? जनतालाई पनि अलिकति, आफूलाई पनि, तपाईँहरू पनि अलिकति चाहिँ विचार पुऱ्याइदिनुहोस्। विगत 21 वर्षदेखिको मुआब्जा विवादमा व्यवस्थापन नहुँदा यो चौरका नाममा लाखौँ खर्च भएर पनि योजना भने त्यत्तिकै तुहिएका छन्। यो विवाद त धेरै वर्षदेखि हो। यो त 2031 सालदेखि नै यहाँ चाहिँ लिन्छु भनेर नेपाल सरकारले अहिलेसम्म पनि हामीलाई चाहिँ मुआब्जा दिएको छैन। अहिलेको बजार चलन चल्ती अनुसार हाम्रो चाहिँ यो अनुसार हाम्रो चाहिँ 1 करोड आनाको 1 करोड चाहिँ चाहिन्छ भन्ने बुझ। अहिले महानगरपालिकाले यो खाली जग्गामा मुलुककै मुहार झल्किने खालको शान्ति मण्डला बनाउने योजना कोरेको छ। त्यो योजना अनुरूप तिनकुने शान्ति मण्डला निर्माण भएमा 1.3 करोड रुपियाँ खर्च हुन्छ। मण्डलाको डिजाइन समेत तयार पारेर बसेको महानगरले विस्तृत अध्ययन समेत गरिसकेको दावी गरेको छ। तर महानगरपालिकाले तिनकुनेमा जे गर्न लागे पनि कुनै न कुनै समस्या आइहाल्छ। योजना बन्छन्, कार्यान्वयन गर्नै लाग्दा जग्गाको मुआब्जाको कुरा उठ्छ, स्थानीयको विरोध हुन्छ अनि काम रोकिन्छ। त्यसो त आर्थिक वर्ष 2074-75 तिनकुनेको सौन्दर्यका लागि भन्दै महानगरपालिकाले 1 करोड रुपियाँ छुट्याएको छ। बजेट 1 करोडको भए पनि तिनकुनेको सौन्दर्यताका लागि 89,41,491 रुपियाँको कार्यक्रम बनाइएको छ। योमध्ये 47,77,980 रुपियाँ खर्च भइसकेको छ, जुन भुक्तानी ठेकेदारले पाइसकेका छन्। ठेकेदारले तिनकुने सौन्दर्यका नाममा थप 41,63,511 रुपियाँ पनि महानगरपालिकाबाट लग्नेछन्। तर तिनकुनेको रूपमा भने कुनै परिवर्तन भएको छैन। ब्युरो रिपोर्ट, खोज खबर। हुन त तिनकुनेलाई आकर्षक पार बनाउने योजना धेरै पहिलाबाट सुरु भएको हो। सन् 2002 जनवरी 4 देखि 6 सम्म काठमाडौँमा 11 सार्क शिखर सम्मेलन हुँदा पनि तिनकुनेमा रातारात पार्क बनाइएको थियो। दुईवटा रुख, सानो पोखरी,
हरियो दुबो तिनकुनेमा रातारात उम्रिएका थिए। त्यति बेला कति खर्चमा त्यो तामझाम गरिएको थियो हिसाब महानगरपालिकासँग छैन। त्यो तामझाम लामो समय टिक्न सकेन। शिखर सम्मेलन सकियो, पार्कको आयु पनि सकियो। त्यस यता पनि पटक पटक बनेका योजना सबै निकम्मा बनेका छन्। यसले राजधानीको सौन्दर्यतामाथि नै प्रहार गरेको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।